सबैले ताली बजाएर यो कार्यक्रमलाई अझ सभ्य र भव्य बनाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यति बेला प्रमुख अतिथि गण्डकी प्रदेशका अर्थमन्त्री माननीय किरण गुरुङज्यूले उद्घाटन गरिदिनु भएको छ। उहाँको आफ्नो व्यस्त तापजुदको समयको पनि हामीलाई यहाँ हौसला प्रदान गरिदिनु पर्छ। जानकारी दिने परिचय दिने भनेर अब मभन्दा अझ तपाईहरु धेरै जानकार हुनुहुन्छ पक्कै प्रकाशजीको बारेमा। मैले भन्ने क्रममा त सबै कुराहरु भन्न पक्कै पनि सक्दिनँ होला, गल्ती कमजोरी हुन्छन् होला। तपाईहरुले आफ्नै तरिकाले प्रकाश घिमिरेलाई बुझ्नु भएको छ होला, मैले आफ्नै तरिकाले बुझिरहेको छु होला। त्यसले गर्दा पनि ट्याकेबी नहुन पनि सक्छ। म प्रयास मात्रै गर्छु, तर श्रीको प्रकाश घिमिरे हाम्रो अगाडि हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि उहाँलाई तपाईले आफ्नै तरिकाले बुझ्न पनि सक्नुहुन्छ। अब म उहाँको बारेमा परिचय भन्न चाहन्छु। म प्रकाशजीसँग मेरो सामिप्यता त पोखरा थिएटर जब सञ्चालन भयो त्यस पछाडि नै म उहाँसँग अलिकति नजिकिएको हुँ। पोखरा थिएटरले प्रकाश घिमिरेसँग मेरो भेट गराएको, अन्य कार्यक्रममा पनि पहिला त भेट हुन्थ्यो। जति नजिकिने मौका प्रकाश घिमिरेसँग मैले पाएँ त्यो भनेको पोखरा थिएटर र त्यहाँ मञ्चन हुने नाटकबाट नै हो। त्यसबाट नै मेरो सुरुवात भएको थियो। उहाँ उमेरले 58 वर्ष पुग्नुभयो। उहाँको नागरिकताको जन्ममिति 2018 असोज 23 उल्लेख गरिएको छ, त्यो चाहिँ गलत हो है। उहाँको जन्ममिति खासै 2019 असोज 23 हो। त्यो बेला अब उहाँले भन्ने गर्नुहुन्छ, हेडमास्टरले चाहिँ अब उमेर कम भयो थपिदिनको लागि त्यसो गर्नुभयो भन्नुहुन्छ। हुनु पनि सक्छ त्यो कुरा, त्यतातिर म गएन। तर नागरिकतामा रहेको जन्ममिति चाहिँ गलत छ। मैले तपाईहरुलाई यति मात्रै यहाँ भने। र उहाँ अब हामीले हेर्दा पनि हाँसिरहनु भएको छ। दारी सेतै छ नि तर कपाल कालो छ। हेर्नु होला तपाईहरुले पनि। र उहाँलाई विशेष गरेर हामीले चिनेको भनेको चलचित्रको माध्यमबाट, टेलिश्रृङ्खलाको माध्यमबाट चिनिरहेको हो। तर उहाँले लामो समय चाहिँ फेरि अध्यात्म पेसा गर्नुभयो, शिक्षण पेसा गर्नुभयो। उहाँको अझ धेरै लामो समय, धेरै लामो पेसामा पनि रहेको छ। र उहाँको म अब थोरै तपाईहरुलाई अलिकति नजिकबाट मैले चिने चाहिँ चिनाउन खोजिरहेको छु। मैले अघि नै भनिरहेको छु, मैले ठ्याक्कै घिमिरेको पहिलो सन्तानको रूपमा उहाँको जन्म भएको थियो। र बाल्यकालमा उहाँ एकदमै चकचके स्वभावको हुनुहुन्थ्यो, अलिकति मोटो पनि हुनुहुन्थ्यो त्यो बेला। उहाँको मैले स्वभाव पनि भन्थेँ, हेर्दाखेरि अलि मोटो भए पछाडि ज्ञानले देखिन्छ नि, त्यो खालको उहाँको थियो। भने उहाँ 4 वर्षदेखि 12 वर्षको उमेरमा विभिन्न जिल्ला घुम्ने त्यो सानो उमेरमै मौका पाउनुभयो। किनभने उहाँको बुवाको जुन पेसा थियो, त्यसले बुवाको पेसाको कारणले गर्दाखेरि पनि प्रकाशजी चाहिँ सानो उमेरमै देशका विभिन्न जिल्ला घुम्ने अवसर चाहिँ प्राप्त गर्नुभएको थियो। विभिन्न जिल्ला उहाँ पुग्नुभयो, लमजुङ, कैलाली, जलेश्वर, जनकपुर, परासी लगायतका ठाउँमा उहाँ पुग्नु भएको थियो। र अहिले परिवारमा उहाँको श्रीमती तारा कुमारी शर्मा हुनुहुन्छ, त्यस्तै गरी छोरी डाक्टर रेशा शर्मा हुनुहुन्छ, रूपा शर्मा हुनुहुन्छ भने छोरा प्रत्येक घिमिरे हुनुहुन्छ। उहाँहरूसँगै पोखरा 3 नदीपुरमै अहिले बस्नुहुन्छ। उहाँ फिल्मको चाहिँ क्रेजी मान्छे हो फेरि प्रकाशजी। अनि फेरि नदीपुर भनिसके पछाडि पोखराको कुराकानी गर्नुपर्दा नजिकै कल्पना हल, त्यो बेला कल्पना हल भएको कारणले गर्दा पनि फिल्म हेर्न चाहिँ औधी रुचाउने मान्छे फिल्म हेर्नको लागि कल्पना हलमा पुग्नुहुन्थ्यो। र विशेष गरेर उहाँको साथी, नछुट्ने भनेको साथी अनुप बराल अनि दीपक बराजुली, उहाँहरूसँगै फिल्म हेर्नलाई कल्पना हलमा जानुहुन्थ्यो। उहाँ फिल्मप्रति सानैदेखि उहाँ मोह भएको व्यक्ति हुनुहुन्छ। उहाँले फिल्मप्रति मात्रै होइन, सामाजिक क्षेत्रमा म केही गर्छु, समाजको केही परिवर्तन गर्छु भन्ने भित्र दृढ विश्वास भएको व्यक्ति पनि हो। त्यही कारणले गर्दा 2039 सालमै उहाँले सूर्योदय युवा क्लब भनेर पोखरा 3 नदीपुरमा अहिले पनि छ, त्यो क्लबको स्थापना पनि गर्नुभएको थियो। सामाजिक क्षेत्रमा म अगाडि बढ्छु भनेर उहाँले त्यतिखेर आफू
भन्दा साना साथीहरूलाई जम्मा गरेर चाहिँ क्लब गठन गर्नुभएको थियो। क्लबमा सिनियर चाहिँ उहाँले हुनुहुन्थ्यो र उहाँकै नेतृत्वमा त्यो क्लब रहेको थियो। त्यो बेला उहाँलाई नाटकमा पनि रुचि चाहिँ थियो, नाटकमा रुचि थियो र उहाँका बुबा प्रकाशजीको बुबा तेजनाथजीले पनि नाटक लेख्नुहुन्थ्यो। उहाँले भिरकोटी भन्ने नाटक चाहिँ आर्मीको लागि त्यो बेला लेख्नु भएको थियो र उहाँले त्यो बुवाले लेखिरहेको नाटक चाहिँ पढ्ने मौका पाउनुभयो कि पढ्ने मौका पाइसके पछाडि नाटक चाहिँ यस्तो हुँदो रहेछ, आफ्नै बुबाले लेख्न उठाउनु भएको छ भने पछाडि अलिकति मन छोयो उहाँलाई र होइन कलाकारिता क्षेत्रमा अगाडि बढ्नको लागि पनि उहाँलाई यसले मद्दत गर्यो र त्यति बेला चाहिँ नाट्य क्षेत्रमा पनि अगाडि बढ्नलाई उहाँ खोल्नु भएर त्यति बेला चौतारा थियो नदीपुरमा, नदीपुरको चौतारामा बसेर चाहिँ योजनाहरू बनाउने, अब हामीले चाहिँ नाटक मञ्चन गर्नु पऱ्यो भनेर त्यहाँ चाहिँ चौतारामै स्टेज बनाएर त्यो बेला चाहिँ नाटक पनि देखाइएको थियो। त्यसरी उहाँको कलाकारिता क्षेत्रमा पाइला चाहिँ अगाडि बढेको हो। पत्रिका बेच्ने काम चाहिँ उहाँले गर्नुभएको थियो, पत्रिका पनि उहाँले बेच्नु भएको हो। मैले यो जानकारी तपाईँहरूको लागि यति बेलाको क्रममा गरेँ। उहाँले त्यही क्रममा चाहिँ पत्रिका बेचिरहने समयमा होइन अब शिक्षक पेसातर्फ जानुपर्छ है, पढा तैँले भन्ने खालको प्रस्ताव आइसके पछाडि उहाँले चाहिँ पढाउन चाहिँ 2039 सालबाट कन्या स्कुलमा उहाँले पढाउन चाहिँ सुरु गर्नुभएको छ। अहिले चाहिँ रिटायर्ड भइसक्नु भयो, 1.5 वर्ष 2 वर्ष जति भइसकेको छ। उहाँले 2042 सालमा दीपक पराजुलीको लेखन अनुप बरालको मुख्य भूमिकामा रहेको अभिनय तथा निर्देशनको नाटक चाहिँ मञ्चन भएको थियो। 2042 सालमा थियो। त्यस्तै गरी पूर्णाङ्की नाटक जब इज्जत सल्किन्छ डाँफे कला मन्दिरमा त्यति बेला 7 सो देखाइएको थियो भनेर उहाँले भन्नुहुन्छ। त्यो बेला चाहिँ टिकट चाहिँ पहिल्यै नै बुकिङ भएको हाउसफुल भएको भन्ने सम्झना प्रकाशजीसँग रहेको छ। त्यसरी चाहिँ नाट्य क्षेत्रमा उहाँ अगाडि बढ्नुभयो। नाट्य क्षेत्रमा अगाडि बढ्ने क्रममा निर्देशन, अभिनय, लेखन सबैतिर उहाँले सकेको योगदान गर्न चाहिँ त्यति बेला खोज्नु भएको थियो। त्यो क्रम चाहिँ अहिले पनि रोकिएको छैन, अहिले पनि उहाँ निरन्तर नाटकमै अगाडि बढिरहनु भएको छ। उहाँले चाहिँ धेरै मात्रामा गरेको अभिनय भनेको सरूभक्तजीको नाटकमा बढी मात्रामा उहाँले चाहिँ अभिनय गर्नुभएको छ। सरूभक्तजीका नाटकहरू बढिरहेका छन्। ताण्डव नृत्य तथा अचम्बरी भैलेन, न्याय प्रेमी आस्थामा उठेका हातहरू, क्रिया नाम सर्वनाम विशेषण, काफका, थाङ्ला, जात सोध्नु जोगीको, श्रीमा रामी, यो चाहिँ पोखरा थिएटर स्थापना भइसके पछाडि मञ्चन भएको नाटक हो। निर्माया, अटल बहादुरको आतङ्क गरेर 30 भन्दा बढी नाटकमा चाहिँ अहिलेसम्म प्रकाशजीले अभिनय गरिसक्नु भएको छ। उहाँलाई अभिनय गर्न एकदमै मजा पनि लाग्छ है। उहाँले चलचित्र र नाटक भन्दाखेरि चाहिँ होइन, अभिनय गर्नको लागि चाहिँ त म नाटक नै गर्छु, तर अलिअलि पैसा कमाउने हो भने त फिल्मतिर त्यताबाट चाहिँ पैसा चाहिँ आउँछ, नाटकबाट चाहिँ आउँदैन, उहाँले भन्ने गरेको भनाइएको। र उहाँले विभिन्न नयाँ पुस्तालाई अगाडि बढ्नको लागि पनि विभिन्न कार्यशालाहरूमा पनि आफ्नो प्रस्तुतिहरू, आफ्ना भनाइहरू, आफ्ना अनुभवहरू सुनाउने गर्नुहुन्छ। त्यसले गर्दा पनि नयाँ पुस्तालाई कलाकारिता क्षेत्रमा आउनको लागि उहाँले अलिकति ऊर्जा चाहिँ थपिरहनु भएको माहौल पनि पोखरामा बनिरहेको छ। विश्वविद्यालय पोखरा विश्वव्यापी बनाइदिएको चाहिँ त्यो टेलिस त्यसमा धेरैजनाले वाच गर्नु पाउनुभयो। अनि त्यस पछाडि त्यतिखेर त्यसमा प्रस्तुति राखिसके पछाडि, त्यसमा अभिनय गरिसके पछाडि अझ अवसरहरू चाहिँ प्रकाशजीलाई थपिँदै गएका थिए। तर पनि अब त्यो बेला गाह्रो थियो प्रकाशजीलाई, किन भन्दा कन्या स्कुलमा पढाउने, अब सुटिङको लागि विभिन्न ठाउँमा जानुपर्छ, कहिले बिदाको सेड्युल, कहिले बिदा लिएर, तर पनि त्यो रहर चाहिँ उहाँको मनमा कहिल्यै पनि मरेन। त्यसले गर्दा निरन्तर शिक्षण पेसा पनि अप्नाइरहनु भयो भने अभिनयको कुरामा पनि कहिल्यै कमी आएन। बोलाएको ठाउँमा सबै ठाउँमा पुग्ने प्रयास उहाँले गर्नुभएको थियो। र अब चाहिँ अझ मजा भएको छ, किनकि अब म रिटायर पनि भइसकेँ। अब त सबै मैले फिल्म र नाटक क्षेत्रमै अगाडि बढ्छु, म भएको जति सबै समय यसैमा दिन्छु भनेर उहाँले भन्ने गर्नुहुन्छ। र अर्को उहाँको दैनिकी अझ गजबको छ। तपाईँहरूलाई भन्दा कतिजनालाई पत्याएर नलाग्न पनि सक्छ, किनकि शिक्षण पेसा त्यति लामो समय गर्नुभयो, नाटक फिल्मबाट पनि स्थापित भइसक्नु भएको छ। र अझै उहाँको दैनिकी बिहान चाहिँ गाई गोठबाट सुरु हुन्छ। घरको 5 मिनट नजिकै गाई गोठ छ। उहाँको बिहानको दैनिकी भनेको गाई गोठबाट सुरु हुन्छ। गाई दुहिने, घाँस पराल गर्ने र समय फुर्सद भयो भने बारी नै उहाँले बिताउनुहुन्छ, बारीकै काम गर्नुहुन्छ। त्यसरी चाहिँ उहाँले काम चाहिँ गर्नुहुन्छ। काम गर्नलाई कति पनि लाज नमान्ने स्वभाव चाहिँ प्रकाश घिमिरेजीमा छ, मैले बुझेअनुसार है। यो कसरी फिडब्याक दिइरहेछन् त्यो हेर्न पनि पाइयो। घरमा भन्दा मलाई घरमै मनपर्छ भन्नुभएको छ। र उहाँको एउटा फिल्म हेर्दाको कमजोरी भनेको फिल्ममा देखिसके पछाडि, हेरिसके पछाडि फिलिङ्समा जान मनपर्छ उहाँलाई। त्यसले गर्दा धेरै फिल्म हेर्दा उहाँ रुनुहुन्छ।
तोकिनेकी कथाले पारेको प्रभावले गर्दाखेरि चाहिँ फिल्म हेर्दाखेरि चाहिँ रुने स्वभाव पनि प्रकाश घिमिरेजीमा छ है। मैले यो तपाईँहरूलाई जानकारी गराएँ। पहिला त फिल्म हेर्दाखेरि जस्तै हामीले पनि कतिजनाले अनुभव गर्यो होला, रिलमा फिल्म हेर्ने चलन थियो नि त। रिलमा फिल्म हेर्ने, फिल्मप्रति क्रेजी भए पछाडि अब सबैजना साथीहरूलाई जम्मा गरेर फिल्म देखाए, बारम्बार त्यो रिल चुनिँदाखेरि चाहिँ समस्या चाहिँ बनेको थियो। त्यसरी पनि फिल्म हेरेको अनुभव चाहिँ उहाँसँग रहेको छ। र एकचोटि चाहिँ कल्पना हलमा फिल्म हेर्दाखेरि चाहिँ अचानक आगो लागेको रहेछ। अचानक आगो लागेको हुँदाखेरि चाहिँ उहाँसँग साथी चाहिँ त्यो बेला अनुपजी अनि त्यस्तै अनिलजी साथी हुनुहुन्थ्यो। उहाँहरूलाई लाने ल्याउने जिम्मा चाहिँ प्रकाशजीलाई थियो। त्यो कारणले गर्दाखेरि पनि भित्र उहाँलाई समाएर बस्नु पनि भाग्न नपाउने बाध्यता थियो। त्यसरी पनि फिल्म हेरेको अनुभव उहाँले लिनुभएको छ। र उहाँले सुरुमा हेरेको चाहिँ 6 वर्षको हुँदा उहाँले फिल्म हेर्नुभएको रहेछ। हिन्दी फिल्म हेर्नुभएको हो। भारतको दिल्लीमा नीलकमल भन्ने फिल्म चाहिँ उहाँले हेरेको पहिलो फिल्म रहेछ, हिन्दी फिल्म चाहिँ। र पोखरामा आए पछाडि चाहिँ नेपाली फिल्ममा हलमा हेरेको माइती घर पहिलो फिल्म हो भनेर उहाँले भन्ने गर्नुहुन्छ। त्यस पछाडि चाहिँ हलमा फिल्म हेर्न चाहिँ सुरु माइती घर चलचित्रबाट चाहिँ भएको हो। र कतिपय फिल्महरू चाहिँ 2-3 चोटि पनि रिपिट गरेर हेर्नुभएको छ भने ग्रुपमा गएर फिल्म हेर्ने स्वभाव चाहिँ उहाँहरूमा रहेको छ। फिल्म क्षेत्रमा त्यति धेरै सपना देखेको छैन। म फरक शैलीको मान्छे हो। म सामाजिक क्षेत्रमा चाहिँ केही गर्न चाहन्छु भनेर सामाजिक क्षेत्रलाई पनि अगाडि बढाउन खोजिरहनु भएको छ। जस्तै अघि मैले 2039 सालमा सूर्योदय युवा क्लबको स्थापना त्यही कन्सेप्टमा उहाँले गर्नुभएको थियो र त्यसले चाहिँ नाटक पनि मञ्चन गर्यो, जुन 14 रमा नाटक मञ्चन गर्यो। त्यसरी चाहिँ उहाँले सामाजिक सँगसँगै कलाकारिता यी पेसालाई चाहिँ नछोड्ने बाचा चाहिँ उहाँले गर्नुहुन्छ। र पछिल्लो क्रममा उहाँको व्यस्तता बढिरहेको छ। अहिले पनि 4-5वटा फिल्मको लागि उहाँलाई अफर आइरहेको छ। कति अघि मैले तपाईँलाई रिपोर्ट पनि दिइसकेको छु। कि डबिङको लागि छन्, कुनै सुटिङको लागि बाँकी छन्, कुनै अनुबद्ध भएर बस्नु भएको छ। यसरी कलाकारिता क्षेत्रमा अगाडि बढिरहनु भएको कलाकारलाई आज हामीले यहाँ सम्मान गर्न पाएका छौँ। र मैले उहाँको बारेमा जानी नजानी केही शब्दहरू यहाँ जानकारी स्वरूप दिन पाएँ। यसको लागि पनि आयोजक चलचित्र पत्रकार सङ्घ नेपालका शाखाप्रति म आभार प्रकट गर्न चाहन्छु। आजका सम्मानित व्यक्तित्व वरिष्ठ कलाकार प्रकाश घिमिरेज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दै जुन लक्ष्य छ, जुन योजना बनाउनु भएको छ, निरन्तर म कलाकारिता क्षेत्रमै अगाडि बढ्छु, अब बचेको समयसँगै कलाकारिता क्षेत्रमै दिन्छु भन्नुभएको छ। यो सम्मानले उहाँलाई अझ थप ऊर्जा मिलोस् र नयाँ प्रतिभालाई कलाकारिता क्षेत्रमा आउनको लागि चाहिँ उहाँको ऊर्जाले चाहिँ मद्दत पुगोस् भन्ने कामना पनि गर्न चाहन्छु। र आजै जित प्रसादद्वारा चलचित्र पत्रकारिता पुरस्कार 2077बाट सम्मानित हुँदै हुनुहुन्छ हाम्रै संस्था चलचित्र पत्रकार सङ्घ नेपाल पोखरा शाखाका संस्थापक अध्यक्ष श्रीराम सेकेल, उहाँलाई पनि हार्दिक बधाई ज्ञापन गर्दै मेरो यो जानकारी सँगैको भनाइ यही अन्त्य गर्दछु। हस्त धन्यवाद। हार्दिक अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य रामकृष्ण ग्यावलीजीले त्यसै गरी आजका प्रमुख अतिथि सम्मान पत्र प्रदान गरिरहनु भएको छ भने आजका सम्मानित व्यक्ति प्रकाश घिमिरेज्यूले ग्रहण गरिरहनु भएको छ। म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आजको सम्मान पत्र म यहाँलाई पढेर सुनाउन चाहन्छु।